अनमोललाई पहिलो चोटि टोयलेटमा देख्नु भयो अब टोयलेटमा त उहाँले मलाई देख्नु भयो म आशा गर्छु कि उहाँ छानातिर हेरेर तलतिर हेरेर हिँडेको भए त फेरि उहाँ बेहोसै हुनुहुन्थ्यो राजेश शर्माले पाएका छन् महानायकको पद भने यता अनमोल किसीलाई मेगा स्टार पनि भन्ने गरिन्छ जब यो मेगा स्टार र महानायकको भेट भयो तब भयो एकदमै रमाइलो गफ गाफ तपाईँहरूले अगाडिको भिडियो त हेर्नु नै भयो होला कुरा यहाँ रमाइलो चलिरहेको छ प्रसङ्ग छ जब राजेश हमाललाई अनमोल केसीले पहिलोचोटि भेटे राजेश हमाल भन्छन् जब अनमोल केसीले उनलाई पहिलोपटक देखेका थिए उनी एकदम सानै थिए र जुन अवस्थामा भेटेका थिए त्यो एकदमै आँसुउठ्दो नै छ राजेश हमाल टोयलेटमा थिए र अनमोल केसीले राजेश हमाललाई टोयलेटमा भेटेका हुन् यस्तो रमाइलो भिडियो तपाईँहरू आफैले हेर्नुहोस् र यसको मजा लिनुहोस् एकचोटि पुनः हेरेर रमाइलो लिनुहोला महानायक र मेगा स्टारको यो रमाइलो गफ गाफ